समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी, नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नै विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम, तपाईँ हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। युए विरुद्धको लागि नेपाली टोलीको घोषणा, टिममा चार नयाँ अनुहार। युए विरुद्धको एक दिवसीय र T20 सिरिजका लागि नेपाली टोलीको घोषणा भएको छ। टोलीमा चार नयाँ अनुहार परेका छन्। यही माघ 13 गतेबाट युएमा हुने प्रतियोगिताका लागि घोषणा भएको टिममा पवन सराफ, सन्दीप जोरा, अविनाश बोरा र भीम सार्कीले पहिलोपटक टिममा स्थान बनाएका हुन्। नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न लागेका यी चार खेलाडी अन्डर-19 टिमबाट आएका हुन्। पछिल्लो पटक घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेर क्याम्पमा पनि राम्रो गरेका कारण चारजनाले पहिलोपटक टिममा स्थान बनाएका हुन्। यसपटक युए विरुद्धको सिरिजमा अनुभवी खेलाडी शरद भेसवाकरले नखेल्ने भएका छन्। क्याम्पमा रहेर पनि अन्तिम समयमा बिरामी परेका कारण शरदले टिमबाट नाम फिर्ता लिएका छन्। यसअघि विश्व क्रिकेट लिग अन्तर्गत हङकङ विरुद्धको दुई खेलमा पनि उनी बिरामीका कारण घर फर्किएका थिए। यस्तै नेदरल्यान्ड्स विरुद्धको दोस्रो एक दिवसीय खेल पनि चोटका कारण गुमाएका थिए। आइसिसी प्रतिनिधि इमानुल इस्लामको परामर्श र प्रशिक्षक जगत टमाटा तथा कप्तान पारस खड्काको सल्लाहमा तयार पारेको टिम यस्तो रहेको छ। पारस खड्का कप्तान ज्ञानेन्द्र मल्ल, अविनाश बोहरा, बसन्त रेग्मी, विनोद भण्डारी, भीम सार्की, दिपेन्द्र एरी, करण केसी, ललित राजवंशी, आसिफ शेख, पवन सराफ, प्रदीप एरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी, सन्दीप जोरा रहेका छन्। यो प्रतियोगिताका लागि लेग स्पिनर सन्दीप लामिछाने सोमबार नेपाल आइपुग्नेछन्। आदरणीय दर्शकवृन्द, युए विरुद्ध खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली जुन 16 सदस्यीय छनौट भएको छ त्यो तपाईँलाई कस्तो लाग्यो? त्यो सँगसँगै जुन चारजना नयाँ अनुहारहरू टिममा परेका छन् यो सकारात्मक पक्षलाई तपाईँले कसरी हेर्नुहुन्छ र तपाईँको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। अनि त्यो सँगसँगै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन पनि दबाइदिनु हुन अनुरोध गर्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।